हाम्रो सनातन परम्पराभित्र पर्दैन। यो के भइरहेछ भन्दा हिन्दू धर्म सभ्यता संस्कृतिलाई कमजोर तुल्याउनका लागि, यसलाई चाहिँ फुटाउनको लागि, यसभित्र विभेद निम्त्याउनका लागि विभिन्न किसिमका चलखेलहरू भइरहेका छन्। त्यसै अन्तर्गतको फरक संस्कृति फरक धर्मका मान्छेहरूले चाहिँ हिन्दू धर्म संस्कृतिका मान्छेहरू कम छन् भनेर जनगणनामा देखाउनका लागि त्यस किसिमको हुइम चाहिँ ल्याएको हुन सक्छन् हैन। त्यो मस्टो भन्ने कुरा धर्म हो होइन, संस्कृति हो होइन भन्ने कुरा उहाँहरूले चाहिँ बुझिसकेको अवस्था। सही कुरा भन्नुभयो, हामी आफ्नो पहिचान गुमाउँदैछौँ। आफ्नो पहिचान गुमाएर कुनै पनि जातिको भलो हुँदैन, कुनै पनि जातिको पहिचान रहँदैन, जसले गर्दाखेरि पुराना जाति सभ्यता संस्कृतिहरू फेरि हामीले पुनरावलोकन गर्नुपर्ने अवस्था छ। हो, केही कमी कमजोरी छन्, समय सापेक्ष सुधारको आवश्यकता छ भने सुधार गरौँ, तर स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भनिएको छ। यो अर्काको ले फ्याँकेको लोभ लालचको त्यसमा चाहिँ हामी नलागौँ, नडुबौँ, आफ्नै धर्म आफ्नै संस्कृतिमा हामी रमाउन सकौँ। म पनि यो नयाँ पुस्तालाई यही नै भन्न चाहन्छु। हाम्रो सनातन धर्म चाहिँ बाटा फरक छन्। शिव महिम्न स्तोत्रमा भनिएको छ, रुचि नाम वैचित्र्यात् ऋजुकुटिल नाना पथजुसाम नृणामेको गम्यस्तमसि पयसा मर्ण वैव। अर्थात् रुचि र बाटाहरू मार्गहरू फरक छन्, तर गन्तव्य एउटै हो, लक्ष्य एउटै हो। गन्तव्य हाम्रो सनातन धर्म हो र मस्टो धर्म भनेको चाहिँ त्यसभित्रको एउटा उपधर्म अथवा बाटो। आदरणीय दर्शकहरू, यतिखेर विभिन्न मिडियामा एकसाथ स्वागत गर्न गइरहेका छौँ। देशकै अत्यन्त चर्चित क्याम्पस जो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको वाल्मिकी क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर भागवत ढकालज्यू हाम्रो बिचमा हुनुहुन्छ। सर नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु, हजुरलाई? ठिक छ डाक्टर साहब। यो आजभोलि अलिकति चर्चाको विषय बनेको छ, यो मस्ट धर्म भनेर आएको छ क्या डाक्टर साहब? हजुर पनि कति अवगतै हुनु होला होइन? के धर्मशास्त्रमा हजुर त वाल्मिकी क्याम्पसमा धेरै गुरुहरू जन्माउनु भएको छ, सनातन हिन्दू धर्ममा मस्टको स्थान धर्म हो कि एउटा कुनै पाठ हो? फोनले डिस्टर्ब गर्यो त्यसलाई। धन्यवाद, असाध्यै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा मैले एउटा सानो उदाहरण भने यो सबैले बुझ्नुहुन्छ जस्तो लाग्यो। जसरी हामीले उज्यालो चाहियो भने कसैले बत्ती बाल्छौँ, कसैले ट्युबलाइट बाल्छौँ, कसैले मर्करी बाल्छौँ, कसैले कपासको बालौँला, कसैले धागोको बालौँला, कसैले कपडाको पनि बाल्न सक्छौँ, तर ती सबैले दिने के हो त? प्रकाश हो, उज्यालो हो। त्यस्तै हाम्रो सनातन धर्म चाहिँ बाटा फरक छन्। शिव महिम्न स्तोत्रमा भनिएको छ, रुचि नाम वैचित्र्यात् ऋजुकुटिल नाना पथजुसाम नृणामेको गम्यस्तमसि पयसा मर्ण वैव। अर्थात् रुचि र बाटाहरू मार्गहरू फरक छन्, तर गन्तव्य एउटै हो, लक्ष्य एउटै हो। गन्तव्य हाम्रो सनातन धर्म हो र मस्टो धर्म भनेको चाहिँ त्यसभित्रको एउटा उपधर्म अथवा बाटो हो, माध्यम हो, गन्तव्य हो। कुलायनको पूजा हामी सबैले गर्छौँ, आफ्नो कुल परम्परा पद्धतिलाई मान्छौँ। त्यो पद्धतिभित्र रहेर चाहिँ गरिने पूजा अथवा त्यसको धर्म संस्कृति चाहिँ कुलायनसँग जोडिएको छ, मस्टो पद्धति चाहिँ। तर सनातन धर्मले चाहिँ यसभित्र 4 वेद, 18 पुराणहरू, त्यसपछि गएर 108 उपनिषदहरू होइन, यसको आफ्नै महत्त्व छ, यसको महिमा छ। यिनले बोकेको परम्परा इतिहास असाध्यै लामो छ। यसले बताएको विश्वकै सर्वाधिक ठुलो ग्रन्थका रूपमा आज महाभारत, सबै भाषामा अनुवाद भएको ग्रन्थका रूपमा गीता, सबै दर्शनको जडको रूपमा रहेको जगका रूपमा रहेका उपनिषदहरू, यी चाहिँ सनातन धर्मका यी हाम्रा हाँगा हुन्, हाम्रा पद्धति हुन्, जीवनशैली हुन्। मस्टो चाहिँ त्यसभित्रको एउटा कुलायन आफ्नो धर्म पद्धतिलाई पूजा गर्ने संस्कार हो, सभ्यता हो। त्यो नराम्रो होइन, तर त्यो बाटोबाट पुगिने भनेको सनातन धर्ममै हो। त्यो बाटो हो, गन्तव्य होइन, लक्ष्य होइन, त्यो चाहिँ साधन हो। मस्टो संस्कृति सभ्यता अहिले पछिल्लो चरणमा आएर आफ्नो जाति, आफ्नो वर्ग, आफ्नो समूह, आफ्नो परम्परालाई चिनाउने, समाजमा अगाडि बढाउने यो प्रयास चाहिँ प्रशस्त भएका छन्। त्यस क्रममा चाहिँ आफ्नो कुलदेवताको खोजी गर्ने, आफ्नो वंश परम्पराको खोजी गर्ने यी परिपाटीहरू चलेका छन्। यो साध्यै राम्रो हो। आफूलाई चिनाउनु र आफ्नो परम्परालाई चिनाउनु राम्रो कुरा हो, तर त्यसलाई लगेर सनातन धर्मसँग जोड्दाखेरि अलिकति सनातन धर्मको जुन व्यापकता हो त्यसमा त कुनै साँगुरोपन आउँदैन। तर मस्टो संस्कृति हो, मस्टो चाहिँ एउटा पद्धति हो, जीवनशैली हो। त्यहाँसम्म पुगिसकेको, सनातन धर्मसम्म पुगिसकेको अवस्था चाहिँ यो होइन। थाहा भयो सर? डाक्टर साहब, अलिकति प्रसङ्ग के रह्यो भने हिजो 2वटा इसाईसँग सम्बन्धित रहेका सङ्गठनहरूले संयुक्त आह्वान पत्र आह्वान गरेर भनेका छन् नेपालमा मस्ट महासङ्घको गठन भयो
जसले भनेको छ राष्ट्रिय जनगणना 2078 जो दैलोमा छ त्यसमा चाहिँ जातकोमा खस लेख्ने, धर्ममा मस्ट लेख्न आह्वान गरिएको छ। के यो हाम्रो सनातन परम्पराभित्र पर्छ डाक्टर साहब? हाम्रो सनातन परम्पराभित्र पर्दैन। यो के भइरहेछ भन्दा हिन्दू धर्म, सभ्यता, संस्कृतिलाई कमजोर तुल्याउनका लागि, यसलाई चाहिँ फुटाउनको लागि, यसभित्र विभेद निम्त्याउनका लागि विभिन्न किसिमका चलखेलहरू भइरहेका छन्। त्यसै अन्तर्गतको फरक संस्कृति, फरक धर्मका मान्छेहरूले चाहिँ हिन्दू धर्म, संस्कृतिका मान्छेहरू कम छन् भनेर जनगणनामा देखाउनका लागि त्यस किसिमको हुइम चाहिँ ल्याएको हुन सक्छन् हैन। त्यो मस्टो भन्ने कुरा धर्म हो होइन, संस्कृति हो होइन भन्ने कुरा उहाँहरूले चाहिँ बुझिसकेको अवस्था छैन। त्यसैले त्यो चाहिँ उहाँहरूले चालेको एउटा भ्रम मात्रै हो, त्यो चाहिँ यथार्थ कुरा होइन। त्यसले चाहिँ हिन्दू धर्मावलम्बीहरूको, सनातन धर्मावलम्बीहरूको सङ्ख्या कम रहेछ भनेर देखाउनका लागि उहाँहरूले चालेको कदम हुनसक्छ। तर त्यस भ्रममा चाहिँ हामी नपरौँ। जनगणनामा लेखाउँदाखेरि आफूलाई हिन्दू सनातन धर्मावलम्बी भनेर लेखाउँ, मस्टो चाहिँ धर्म भनेर विकास नगरौँ। त्यो धर्म हो, एउटा सीमित हो, तर त्यसलाई चाहिँ त्यो धर्म सनातन धर्मसँग जोडेर अथवा त्यसको तुलनामा ल्याएर त्यसलाई प्रतिस्पर्धी बनाएर सनातन धर्मीहरूको सङ्ख्या कम तुल्याउने कार्य चाहिँ यसबाट हुनु हुँदैन, मस्टो संस्कृतिबाट। जस्तो राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक फारम बाहिर आएको छ, जसमा पहिलो पटक यो 110 वर्षको जनगणनाको इतिहासमा पहिलो पटक 10वटा धर्मको मलमा 11औं मल थपिएको छ, अन्य भनेर थपिएको छ हैन। कतै यो षड्यन्त्रको जालो यस्तै मस्टहरूको लागि हो डाक्टर साहब, के लाग्छ हजुरलाई? यहाँ हामी कहाँ धेरै विदेशीहरू जुन लगानी गर्नुभएको छ, यहाँको संस्कृति, यहाँको सभ्यता, यहाँको कला, यहाँको भाषा हरेकतिरबाट जुन आक्रमण भइरहेको छ, तपाईँले देख्नुहुन्छ अहिले गाडीमा पनि इम्बोस नम्बरको रूपमा आइरहेको छ र नेपाली भाषा संस्कृतिलाई त्यहाँबाट ओझेल पारिँदैछ हैन। नेपाली भाषा संस्कृति प्रतिको जुन एउटा लगाव हो, जुन उद्देश्य हो, त्यसलाई व्यवस्था गरेर नयाँ गर्ने जुन गलत क्रियाकलापहरू, विधर्मीहरू हाम्रो समाजमा सक्रिय छन्, उहाँहरूको कारणले गर्दा त्यो 11औं अन्य भनेर राखिसकेपछि त्यसमा प्रशस्तै चलखेल हुन्छ। जनगणनामा गाउँ गाउँमा पुगेर निःशुल्क पुस्तक वितरण गर्ने भन्ने र आफ्नो धर्म प्रचार गर्ने जुन परिपाटीहरू चलेका छन्, त्यस किसिमका परिपाटीका पक्षपोषकहरूबाट यस किसिमका गतिविधिहरू भएको हुनसक्छ। तर पनि सनातन धर्मावलम्बीहरू अत्यन्त सचेत हुनु जरुरी छ र आफ्नो परम्परा के हो, आफ्नो इतिहास के हो, आफ्नो पहिचान के हो, आफ्नो कुन संस्कृति सभ्यताबाट हामी हुर्केका हौँ र आफ्नो अभिभावकहरूले हामीलाई दिएको पहिचान के हो, त्यसबाट विमुख हुनु चाहिँ पक्कै हुँदैन। भनेपछि सनातन हिन्दूहरूले का विरोध भनौँ अझ होइन, भनेपछि यो जसरी इसाईहरूको मिसनरी नै देखियो अहिले त पछिल्लोचोटि, यसका पात्रको रूपमा पनि देख्न थाले कि केही व्यक्तिहरू भन्ने कुरा पनि आयो होइन। केही मान्छेका नामै लिएर भन्यो भने हामीले प्रेम कैदी जस्ता मान्छेहरू पनि हुनुहुन्छ, प्रेम बहादुर खाती जस्ता मान्छेहरू पनि हुनुहुन्छ, जसले धर्म संस्कृति अलि बुझ्नुभयो, उहाँले बढी बुझेर मस्टो चाहिँ धर्म भनेर दौड्नु पनि भयो। उहाँहरूलाई चाहिँ के सन्देश छ? मैले कुनै व्यक्तिको नाम त लिन मिल्दैन, म एउटा संस्थागत रूपमा भएको नाताले, तर पनि नेपाली भाषा साहित्यकै सन्दर्भमा कैयन पाठ्यक्रमहरूमा हिजो नेपालको संस्कृति, कला, सभ्यता, नेपालको भूगोल, नेपालको इतिहास, नेपालको परम्पराहरू पढाइन्थ्यो, नेपाल परिचयका रूपमा पाठ्यक्रमहरू थिए। तर तिनलाई चाहिँ एक किसिमले हटाएर अहिले चाहिँ पाठ्यक्रमबाटै बच्चाले नेपालको सभ्यता, संस्कृति, परम्परा, भूगोल, इतिहास यी कुराहरू चाहिँ बुझ्ने अवसर छैन। उसले चाहिँ विदेशी कुराहरू सानैदेखि जोनी जोनी यस पापा उसले चाहिँ सिक्नुपर्छ। तर हाम्रा जुन वन्दनाहरू थिए, जय जगदीश्वर किसिमका वन्दनाहरू हामीले कक्षा 4 मा पढेर हुर्केका थियौँ, अहिले ती पाटाहरूलाई क्रमशः हटाउँदै लगिएको छ। यसमा जुन लगानी, शिक्षामा विदेशी जुन लगानी हामीले भित्राउन थाल्यौँ, त्यस दिनदेखि पाठ्यक्रम निर्माताहरूमा तपाईँ गएर पाठ्यक्रम केन्द्रमा हेर्न सक्नुहुन्छ, विदेशी व्यक्तिहरूका त्यहाँ नेम ट्यागहरू छन् र उहाँहरूको रुचि, उहाँहरूको इन्ट्रेस्ट चाहिँ यहाँको सभ्यता, यहाँको भाषा, यहाँको कला, यहाँको संस्कृति, यहाँको धर्मलाई कमजोर तुल्याउने र आफ्ना अभिष्टहरू पुरा गर्नेतर्फ केन्द्रित छन्। र त्यसका लागि हाम्रै समाजमा हुर्किनुभएका यही समाजका व्यक्तित्वहरू पनि असाध्यै त्यसमा लाग्नु भएको छ, पक्षपोषक बनेर उहाँहरूले आफ्नो सभ्यता, आफ्नो पहिचानलाई केही रुपियाँमा, केही सुख सुविधामा साटिरहनु भएको छ। त्यो चाहिँ असाध्यै गलत हो। एबिसी त्यो जो मान्छे हुन्छ जसले आफ्नो मातृभूमिलाई, भाषा हो सभ्यता हाम्रो, भाषा नै उदय उन्नति, जित वैभव भाषामै रहन्छन् पछिसम्म भनेर भनिएको छ। तर आफ्नो भाषा, आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो परम्परालाई व्यवस्था गर्ने र उपेक्षा गर्ने जुन परिपाटीको सुरुवात भएको छ र त्यसमा जुन विदेशी लगानीकोले एउटा चास्नीमा डुबेको
मौरी जस्तो हामी बनेका छौँ, त्यो चास्नीबाट ऊ उड्न पनि सक्दैन र त्यो चास्नी अलिकति खाएर उसले चाहिँ सन्तुष्ट पनि हुन सक्दैन। त्यस्तै अवस्था हो। हामीले आफ्नो सभ्यता संस्कृतिलाई नबेचौँ, आफ्नो पहिचान नगुमाउँ, कुनै विधर्मीले हामीमाथि गरेका आक्रमणलाई हामीले कडा प्रतिवाद गरौँ भन्ने मेरो चाहिँ आग्रह छ। जुन भूमिमा वेदव्यास जन्मे, जहाँ हामीले हिजो पिता माता हुँदै ड्याडी मम्मी भन्दै आउँदा आज हाई मम र हाट ड्याडमा उप्रिएका छौँ होइन। हाम्रो संस्कृति हाम्रो मौलिकता मासिन सक्छ, यही होइन डाक्टर साहब? हो, एकदम सही कुरा भन्नुभयो। हामी आफ्नो पहिचान गुमाउँदैछौँ। आफ्नो पहिचान गुमाएर कुनै पनि जातिको भलो हुँदैन, कुनै पनि जातिको पहिचान रहँदैन, जसले गर्दाखेरि पुराना जाति सभ्यता संस्कृतिहरू फेरि हामीले पुनरावलोकन गर्नुपर्ने अवस्था छ। हो, केही कमी कमजोरी छन्, समय सापेक्ष सुधारको आवश्यकता छ भने सुधार गरौँ, तर स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भनिएको छ। यो अर्काको ले फ्याँकेको लोभ लालचको त्यसमा चाहिँ हामी नलागौँ, नडुबौँ, आफ्नै धर्म आफ्नै संस्कृतिमा हामी रमाउन सकौँ। म पनि यो नयाँ पुस्तालाई यही नै भन्न चाहन्छु। समय दिनुभयो, यसका लागि डाक्टर साहबलाई विशेष धन्यवाद। धन्यवाद थापाजी, तपाईँले पनि बडो राम्रो समय सान्दर्भिक र यो नेपालको माटो, नेपालको संस्कृति, नेपालको धर्म, नेपालको परिवेशलाई सुहाउने किसिमका जुन प्रश्नहरू ल्याउनु भयो र एउटा समाजलाई सुसूचित गर्ने जुन उद्देश्य राख्नुभएको छ, यसका लागि तपाईँ र तपाईँको टिममाथि पनि मेरो हार्दिक धन्यवाद।